जोडजाडको काम भइरहेको छ। 21 पछि यो जोडजाड कार्यक्रम प्रथम सुकुटे महोत्सवमा जेटपोर्टको तयारी गरिरहेको छ। अब एकछिनपछि यहाँहरूले जेटपोर्टमा चढ्ने दृश्यहरू पनि देख्न सक्नुहुनेछ। आज यो सुकुटेको यो बगरमा यति धेरै ठुलो दाहालज्यूलाई हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अन्य अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू मैले देखिरहेको छु, सांसदज्यूहरू देखिरहेको छु। यदि सबैभन्दा सिन्धुपाल्चोकका सबै ठुला मान्छे आज यहीँ हुनुहुन्छ। प्रथम सुकुटे महोत्सव 2076लाई मध्यनजर गर्दै भोटेकोसी नदीमा र्याफ्टिङसँगै जेट बोट सञ्चालनमा ल्याएको छ। महोत्सवमा आउनेहरूको लागि थप मनोरञ्जन दिलाउनका लागि जेट बोट आकर्षणको केन्द्र बनेको छ। यो हेर्नको लागि सबैभन्दा बढी भिड लागेको देखिन्छ। अब हामी हजुर दर्शकबिन यति बेला हामी सुकुटे महोत्सवमा छौँ। यो चाहिँ प्रथम सुकुटे महोत्सव 2076 भइरहेको छ। यहाँ चाहिँ अहिले यो महोत्सवको प्रमुख अतिथिको रूपमा यो उद्घाटन समारोहका लागि नेकपाका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड यहाँ आउनुभएको छ। उहाँले चाहिँ यहाँ अलि विशेष तरिकाले यो महोत्सवको उद्घाटन गर्नेछन्। यो जुन हामीले देखिरहेको पोखरी छ, यहाँ अलिकति ताल जस्तो बनाइएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यो जेट बोट ल्याइएको छ। यहाँ पहिलोचोटि चाहिँ यहाँ जेट बोट चलाएर चाहिँ यहाँ आजको यो महोत्सवको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उसमा चाहिँ एकछिन यो जुन तलाउमा चाहिँ बोट चलाएर बोट चढ्नु भई यहाँ प्रमुख अतिथिज्यूले चाहिँ यहाँ यसमा चाहिँ उद्घाटन गर्ने भन्ने कार्यक्रम रहेको छ। केही बेरमा केही क्षणपछि यहाँ चाहिँ यो उद्घाटनको दृश्य यहाँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ विभिन्न तपाईँको यहाँको झाँकीहरू पनि देखाउन गइरहेको छ। यतापट्टि चाहिँ यो भर्खर र्याफ्टिङ टोली यहाँ आइसकेको छ। यसपछि जेट बोटलाई पनि उता निकालिरहेको छ, तयारी गर्दैछ। सबैले विशेष चासोका रूपमा हेरिरहेको जेट बोर्डलाई प्राविधिकहरूले हतार तयार गरिरहेको थियो। नेकपा अध्यक्ष प्रचण्डले उद्घाटन गर्ने तालिका तय गरिएको भए पनि यो बोर्डलाई छिटो तयारी गर्न नसक्दा बेलुन उडाएर महोत्सव उद्घाटन गरेका थिए। कार्यक्रम भइरहेको छ जेट बोर्डको।
श्रीमानलाई नै आफ्नो श्रीमतीसँग अरूकै श्रीमतीसँग आफ्नो गएर रमाइलो आफ्नो त छँदैछ घरैमा श्रीमान त्यस्तै श्रीमती त्यस्तै एउटै बेडमा सुतेका श्रीमान श्रीमती बिचमा पनि गफ छैन गनगन हुन्छ महिलाहरूको यसो गर्नु पर्यो सुटेका बोकेर यत्रो भइसक्यो हाम्रो चाहिँ खेतमा आएकै छ क्या हो बुढा भनिन्छ छैन यता दाइ बिजी यता भाउजू बिजी दुईजनै मजाले गफ गरेका छन् 1 बजीसम्म कसैको मतलब राम्रो सिटहरू जोडजाडको कामहरू भइरहेको छ एकैछिनपछि यो जोडजाड कार्यक्रम उहाँहरूले काम सम्पन्न गराउनेछ त्यसपछि यो पोखरीमा यो चलाउने भन्ने प्लान तयारी अवस्थामा राखिनको लागि चाहिँ यहाँ सबैजना लागि परेको छ यहाँ जेटबोटको आग्रह गर्दै मेरो आफ्नो सानो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन। धेरै धेरै धन्यवाद पूर्व मन्त्री भोटेकोसी खोलामा अब जेटबोट पनि चढ्न पाइने भएको छ। यहाँ चाहिँ अब सम्पूर्ण महानुभावहरूको म ध्यान यता आकर्षण गर्न चाहन्छु। हामीसँग सुकुरे महोत्सवमा चाहिँ प्रथम सुकुरे महोत्सवमा चाहिँ यसलाई यहाँहरूलाई याद छ चलाएर यहाँ सबैलाई देखाउनु यो प्रस्तुति हुँदैछ। तपाईँहरू सम्पूर्णलाई म यो स्टेजको अगाडि आइदिनुको लागि अनुरोध गर्दै म सेलो गायक जयनन्द लामाज्यूलाई आफ्नो प्रस्तुतिको लागि बिना भूमिका प्रस्तुति गरिदिनुको लागि अनुरोध गर्छु। सामाजिक मन्त्री हाम्रो युवराज सर चाहिँ यति बेला बोटमा यहाँ जेट बोटमा गर्नुभएको छ। ताली बजाउनु ताली सर चाहिँ यति बेला बोटमा चढिरहनु भएको छ। हाम्रो सुकुटी बीचको सञ्चालक महेन्द्र दाई पनि यहाँ हुनुहुन्छ। पछि यो बोट तयारी भएपछि नेता कार्यकर्ताहरू चढे र केही छिनपछि अध्यक्ष दाहाल पनि चढ्नुभयो। क्यामेराम्यानहरू उतालाई पश्चिमपट्टिबाट सकिँदैन। होइन चलाउने ठाउँमै त नबस्ने हो कि चलाउने ठाउँमै त नबस्नु पाए हुन्थ्यो।
महामन्त्री एवं नेकपाका अध्यक्ष ज्यूले ढुङ्गामा चढेर उद्घाटन गर्नु भइसकेको छ। हाम्रा कार्यक्रमहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा मन्तव्य चलिसकेको छ सुनकोशी यो भोटेकोसी खोलामा। हाम्रो जितु दाई पनि हुनुहुन्छ अनि मिलन दाई यता हाम्रो पत्रकार। यो बोट सुकुटे बीचका सञ्चालक महेन्द्र सिंह थापाले ल्याएका हुन्। उहाँलाई हामीले यो चढ्नको लागि के कति खर्च लाग्छ भनी सोध्ने क्रममा महोत्सव अवधिभर निशुल्क चलाएर सबैलाई मनोरञ्जन दिलाउने उहाँको भनाइ थियो। महेन्द्र दाई हुनुहुन्छ, दाइले नै सुरु गर्नुभयो है यो फेरि जेटबाट अब यो कन्टिन्यू जान्छ यो अब कन्टिन्यू हो ल कन्टिन्यू जान्छ। महेन्द्र दाइले खतरासँग यो बोर्डमा चढाएर काम पाएको छ। यो के अरे कति राख्नु भएको छ यसको चढ्नको लागि रेट चाहिँ यहाँ महोत्सवमा आउनेको लागि? वाउ ल यो पनि एकदम यसको यो अहिले चाहिँ यो के अरे नसा चढाउनलाई तपाईँहरूले फ्रीमा चढ्नु पाउनुहुन्छ महोत्सव अवधिभरको लगभग है। पुरो भएको छैन तर अलिअलि खर्च लिन सक्नुहुन्छ उहाँहरूले यो ट्राई गर्दै हुनुहुन्छ। यही फागुन 20 सम्म चल्ने महोत्सवमा जेट बोटसँगै मुख्य आकर्षणको रूपमा र्याफ्टिङ, प्याराग्लाइडिङ, साइक्लिङ, बीच भलिबल प्रतियोगिता समेत हुनेछन्। हाल चलिरहेको पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै र सिन्धुपाल्चोकका पर्यटनको हबको रूपमा सुकुटेलाई स्थापित गराउन पनि यो महोत्सव गरिएको आयोजकको दाबी छ। त्यसै गरी महोत्सवमा स्थानीय जनजातिहरूको प्रस्तुतिलाई र स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिएका छन्।
कार्यक्रमलाई हामी पुनः झाँकी प्रस्तुत गर्ने नै छौँ। अब म सांस्कृतिक प्रस्तुतिको लागि सिन्धुपाल्चोक बोलको गीतको प्रस्तुतिको लागि म चेतन खाना किन नदिने यस्तो तरिकाले हामी छलफल गरौँ। यो छलफल गर्न खोजेका छौँ। अहिलेदेखि इन्डियाबाट कालीमाटीबाट हामी धेरै यस्तै सुझावहरू तपाईँहरूका अन्तर्क्रियाहरूमा आउँ।